नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म ज्योति पौडेल। प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सत्ता गठबन्धनले बहुमतको दम्भ देखाएको एमाले अध्यक्ष ओलीको आरोप। राष्ट्रपतिद्वारा पठाइएको विधेयक छलफलै नगरी पुनः फिर्ता पठाउने निर्णयको विरोध। प्रदेशसभाको कार्यकाल सकिन अब 3 महिना बाँकी, अझै पनि प्रदेश एकले नाम राख्न सकेन। दलहरू बीचको मतभेद मुख्य समस्या। दार्चुलाको उल्लापानीमा जीप दुर्घटना, 5 जनाको घटनास्थलमै मृत्यु, 9 जना घाइते, 3 जनाको अवस्था गम्भीर। उत्तर कोरियाद्वारा 2वटा क्रुज मिसाइल प्रहार। दक्षिण प्योनगान प्रान्तको ओन्चनबाट पश्चिम सागरमा प्रहार गरेको दक्षिण कोरियाको भनाई। र राष्ट्रिय फुटबल टोलीको औपचारिक प्रशिक्षण शुक्रबारबाट सुरु हुँदै असोज 11 गते बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेल खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिले संसदमा फिर्ता पठाएको नागरिकता विधेयकलाई जस्ताको त्यस्तै फिर्ता पठाउने सत्तारूढ गठबन्धनको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। अध्यक्ष ओलीले संसदले एकपटक विचार गरोस् भनेर राष्ट्रपतिले पठाएको सो गम्भीर महत्त्वको विधेयकलाई संसद बाहिरै बसेर सत्तारूढ गठबन्धनले सो निर्णय गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। आज ललितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले संसदमा सो विधेयकको विषयमा बहस समेत गर्न नदिएर सत्तारूढ गठबन्धनले आफूलाई खोपडी नभएको मसलेको रूपमा प्रस्तुत गरेको जिकिर समेत गर्नुभयो। संसदीय अभ्यासको समेत ख्यालै नगरी सत्तारूढ गठबन्धनले आफ्नो बहुमतको तागत देखाइदिने भन्दै सो विधेयक राष्ट्रपतिलाई जस्ताको त्यस्तै फिर्ता पठाउने निर्णय गरेको अध्यक्ष ओलीको भनाइ थियो। संसदले एकपल्ट विचार गरोस्, कमी कमजोरी नरहोस्, यो धेरै गम्भीर महत्त्वको प्रश्न हो भनेर फिर्ता पठाउनु भएछ। संसदमा होइन, बाहिर बसेर राष्ट्रपतिले फिर्ता पठाउनु भएपछि यसो यसो गरेर मसल छामेर राष्ट्रपतिले फिर्ता पठाउने, जस्ता तस्तै फिर्ता पठाइदिने हिजो निर्णय गरे। संसदमा छलफल हुनै बाँकी छ। के छलफल हुन्छ अब? पाखुरेहरूले पाखुराको भाषा बोलिसके हिजै, जस्ता तस्तै फिर्ता पठाइदिने, हाम्रो बहुमतको ताकत देखाइदिने। को राष्ट्रपति संसदलाई विचार गर्न भन्ने? यस्ता घमण्डीहरूले तर्क छैन, तार्किकता होइन, बल, पाखुरा, मसलका कुरा गर्ने, यस्ताले देश चलाउँछन्। अध्यक्ष ओलीले कांग्रेस लोकतान्त्रिक पार्टी नरहेको दाबी समेत गर्नुभयो। प्रचण्डको कार्यकर्ता बनेर हिँडिरहेको कांग्रेस आचरण, नीति र व्यवहार सबै हिसाबले लोकतान्त्रिक हुनै नसक्ने उहाँको तर्क थियो। ओलीले विगतमा पनि कांग्रेसले देशविरोधी कार्य गर्दै आएको र पछिल्लो समय यसले लोकतान्त्रिक आचरण र व्यवहार समेत गुमाएको आरोप लगाउनुभयो। उहाँले माओवादी केन्द्र पार्टी नभई प्रचण्ड एन्ड कम्पनी भएकाले त्यसको बारेमा टिप्पणी गरिरहन आवश्यक नै नरहेको दोहोर्याउनुभयो। कांग्रेस लोकतान्त्रिक रहेन। कांग्रेस प्रचण्डको कार्यकर्ता हो, लोकतान्त्रिक रहेन। अब अरू पार्टीहरूको त चर्चा नगर्नु, समय बेकार किन खर्च गर्ने? कांग्रेस नै लोकतान्त्रिक आचरण, विचार, आचरण, नीति, सिद्धान्त, व्यवहार केहीमा पनि कांग्रेस रहन सकेन। इतिहासमा पनि कांग्रेस पटक पटक ठुला ठुला अलोकतान्त्रिक क्रियाकलाप गरेर आएको पार्टी हो। देश हितका विरुद्ध अनेक
क्रियाकलाप गरेर आएको पार्टी हो काङ्ग्रेस। सप्रियला कि अनुभवबाट सिक्ला कि भनेको झन् काङ्ग्रेस बिग्रिँदै गएको छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले मुलुकलाई बर्बाद पार्ने भएकाले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउनु पर्ने पटक पटक दोहोर्याउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पनि नेपाली कांग्रेस पार्टीलाई स्थानीय तह निर्वाचनकै हैसियतमा पुर्याउने गरी आफ्नो ठाउँबाट लाग्न पार्टीको सिङ्गो पंक्तिलाई आह्वान गर्नुभएको छ। कांग्रेस नेता समेत रहनुभएका मन्त्री कार्कीले मुलुकको ऐतिहासिक राजनीतिक परिवर्तनका नेतृत्व गरेको कांग्रेसलाई मुलुकको आर्थिक समृद्धिको दिशामा अग्रसर गराउने जिम्मेवारी पनि आगामी निर्वाचनबाट पाउने गरी निर्वाचनमा तयारीमा जुट्नुपर्ने बताउनुभयो। आज काठमाडौँमा स्थानीय तहमा निर्वाचित पार्टीका संघको भेटघाट कार्यक्रममा उहाँले मुलुकको स्थिरता र तीव्र आर्थिक विकासका लागि नेपाली कांग्रेस र सत्तारूढ गठबन्धनको विकल्प नभएको पनि पटक पटक दोहोर्याउनुभयो। आगामी निर्वाचनमा पनि 5 दलीय गठबन्धन कायमै रहने उल्लेख गर्दै मन्त्री कार्कीले स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेसले हासिल गरेको सफलता प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पनि हासिल गर्नुपर्ने बताउनुभयो। यो मुलुकलाई तीव्र गतिमा विकासमा अगाडि बढाएर विकासोन्मुख मुलुकबाट विकासशील मुलुकमा हाम्रो देशलाई पुर्याउनका निमित्त अब आउने निर्वाचनमा हामीले एकताका साथ नेपाली कांग्रेसलाई नेपालको यसले ऐतिहासिक राजनीतिक परिवर्तनहरू गरेको छ। अब मुलुकको आर्थिक परिवर्तनको जिम्मेवारी दिएर मुलुकलाई आर्थिक समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त एक भएर आगामी निर्वाचनमा जसरी अहिले हामीले स्थानीय निर्वाचनमा नेपाली कांग्रेसको जुन स्थान हामीले बनाएको छौं त्यही स्थान आगामी निर्वाचनमा बनाउनका निमित्त हामी सबै आफ्नो तर्फबाट लागौं। मन्त्री कार्कीले विकास निर्माण, जनताको सेवा प्रवाह र उनीहरूको गुनासो तत्काल सम्बोधन गर्ने कामलाई प्राथमिकताका साथ अघि बढाउन पनि स्थानीय तहको सरकारले ध्यान केन्द्रित गर्नुपर्ने स्पष्ट पार्नुभयो। मन्त्री कार्कीले जनतालाई मर्का नपर्ने गरी करको दर तोक्न पनि स्थानीय तहका जनप्रतिनिधिहरूलाई सचेत गराउनुभयो। नेकपा माओवादी केन्द्रले पार्टी पदाधिकारीको बिहीबार टुङ्गो लगाउने भएको छ। आज पार्टी कार्यालय पेरिस टाडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकमा पदाधिकारीको बारेमा छलफल भएको र बिहीबार बस्ने बैठकले पदाधिकारीको टुङ्गो लगाउने भएको हो। बैठकपछि पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले आजको बैठकमा संगठन सम्बन्धी एजेन्डामा छलफल केन्द्रित भएको बताउनुभयो। उहाँले केन्द्रीय कमिटीपछि स्थायी कमिटीले टुङ्गो लगाउनु पर्ने कुरा र केन्द्रीय कमिटीमा थप्नुपर्ने सदस्य, पोलिट ब्युरोमा थप्नुपर्ने सदस्य र पदाधिकारीका बारेमा छलफल सुरु भएको बताउनुभयो। प्रवक्ता महराले आजको बैठकबाट करिब टुङ्गोमा पुगेको र बिहीबारको स्थायी कमिटीको बैठकले पार्टीमा सबै पदाधिकारीको टुङ्गो लगाउने बताउनुभयो। संगठन सम्बन्धी एजेन्डामा संगठनमा खास गरेर केन्द्रीय कमिटी पछि हामीले टुङ्ग्याउनुपर्ने केही विषयहरू छन् थिए। खास गरेर केन्द्रीय कमिटीमा थप्नुपर्ने केही साथीहरू र पोलिट ब्युरोमा थप्नुपर्ने केही साथीहरू र हाई कमिटीमा थप्नुपर्ने साथीहरू र पदाधिकारी चुन्ने विषय तपाईँहरूको जिज्ञासाको विषय होला। यी सबै विषयमा हाम्रो विस्तृत छलफल भयो र करिब हामी टुङ्गोमा पुगेका छौँ। प्रवक्ता महराले पार्टीको स्थायी कमिटीको बैठक बिहीबार बिहान 8 बजे बस्ने जानकारी दिनुभयो।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले विकास निर्माणमा अबको भविष्य नगरपालिकाहरूको रहेको बताउनु भएको छ। आज नेपाली कांग्रेसबाट प्रदेश एकका स्थानीय तहका जनप्रतिनिधिसँगको भेटघाट कार्यक्रममा उपाध्यक्ष डाक्टर पौडेलले यस्तो बताउनु भएको हो। उपाध्यक्ष पौडेलले संघीय सरकारले ठूलो आयोजनाहरू मात्रै प्राथमिकतामा राख्ने र साना परियोजनाहरू स्थानीय तहमै दिने योजना रहेको बताउनुभयो। उहाँले सांसदहरूले साना साना भित्री सडक बनाउन माग गर्ने प्रावधान हट्ने बताउनुभयो। उहाँले स्थानीय जनप्रतिनिधिहरूले विपन्नलाई सहयोग गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले नगरपालिका वा गाउँपालिका क्षेत्रभित्रका विपन्न समुदायहरूलाई सहयोग गरे अर्को पटक चुनाव लड्न सजिलो हुने बताउनुभयो। उपाध्यक्ष पौडेलले जनप्रतिनिधिहरू सकेसम्म सबै जनताको बीचमा जान पनि सुझाव दिनुभयो। हैन अब त्यो उल्टो पल्टो गरेर माग गरेर पठाएको धेरै छ कि त्यसले गर्दाखेरि पाउनेले पनि नपाएको हुन्छ। कतिले चाहिँ तपाईहरुले फेरि त्यो सबमिट गरेपछि फोन गरेर पनि कन्फर्म गर्नुस्। कतिले चाहिँ सबमिट गरे भने हुन्छ इन्टरनेट हुन्छ काम गरेर आउँदैन सबमिट गरे भन्दै पछि झगडा नहुनुहुन्छ हैन त्यो नगर्नु होला। तपाईहरु सबमिट गरेको कुरा चाहिँ क्लियरली सबमिट भयो भनेर फोन गरेर नि कन्फर्म गर्नु होला। त्यो भनेको बेलामा के रिक्वायरमेन्ट छ पेपरहरु हेर्न लगाउनु प्रशासकीय त्यो कार्यपालिकाको डिसिजन हुनुपर्छ। कतिपय तपाईहरुले अर्को एउटा समस्या के छ भने गाउँपालिकाको डिसिजन भनेर मलाई ल्याएर छोड्नुहुन्छ त्यो पनि हुँदैन। फेरि त्यो फर्मल ठ्याक्कै त्यसमा हाल्नुपर्ने हुन्छ त्यो योजना आयोगकोमा हैन। सकेसम्म विपन्न एरियाहरुमा हेल्प गर्यो भने अर्कोपटक चुनाव लड्न पनि सजिलो हुन्छ। उहाँले स्थानीय तहले बजेट बनाउँदा विशेष बजेटमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले ठूला नगरपालिकाहरूले समेत विशेष बजेट अन्तर्गत सडक निर्माणको योजना राखेको भन्दै विशेषमा सडक निर्माणको योजना नपर्ने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले प्रविधि निर्यात गर्ने देशको रूपमा नेपाललाई विकसित गर्नुपर्ने बताउनु भएको छ। आज सिंहदरबारमा मन्त्रालयमा भएको सामाजिक सुरक्षा कोषको एप्लिकेसन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री कुँवरले अरूको तुलनामा देशको प्रविधि बिकाउ हुने गरेर मेहनत गर्न आवश्यक रहेको बताउनुभयो। नेपाल अब प्रविधि पुँजी भित्राउने देश बन्न नहुने भन्दै प्रविधि निर्यात गर्ने देश बन्नुपर्ने उहाँले बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोषलाई अझै व्यवस्थित गर्ने दायरा बढाउने सामाजिक सुरक्षा कोषको सबैको सुरक्षित गन्तव्य हो भने महसुस गराउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। प्रविधि हामीले निर्यात गर्ने देशको रूपमा पनि हामीले अगाडि बढाउनु पर्ने जरुरी देखिएको छ। प्रविधि क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण साथीहरू लाग्नुहुनेछ र यो सामाजिक सुरक्षा कोषलाई अझै व्यवस्थित गर्ने अझै यसका दायराहरूलाई बढाउने सामाजिक सुरक्षा कोष यो हामी सबैको एउटा सुरक्षित गन्तव्य हो, सुरक्षित ठाउँ हो, सुरक्षित घर हो भन्ने महसुस पार्ने गरी हाम्रा गतिविधिहरू अगाडि बढाउनुपर्छ। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले सामाजिक सुरक्षा कोषले योगदानकर्ताहरूलाई उत्प्रेरणा गर्ने हिसाबले सापटी योजना सुरुवात गरेको बताउनुभयो। उहाँले यो पहिलो चरणको योजना भएको र दोस्रो चरणमा योगदानकर्तालाई उद्यमशील बनाउने र आन्तरिक रोजगारीमा उपस्थिति गराउने उद्देश्यले सिप सहितको उद्यमशील योजना पेश गरेको आधारमा सहुलियतपूर्ण ऋण प्रदान गर्ने योजना पनि छिट्टै घोषणा गर्ने तयारीमा रहेको बताउनुभयो। र आन्तरिक रोजगारीमा उहाँको कन्ट्रिब्युसन चाहिँ गराउने उद्देश्यले एउटा स्किम सहितको उद्यमशील योजना पेश गरेको आधारमा चाहिँ सहुलियतपूर्ण ऋण प्रदान गर्ने योजना पनि हामी छिट्टै घोषणा गर्ने तर्खरमा रहेको बेहोरा पनि म एउटा सामाजिक सुरक्षा कोषको अध्यक्षको हैसियतले पनि म यहाँलाई जानकारी दिन चाहन्छु। सचिव अर्यालले बैंकिङ प्रणालीभन्दा सामाजिक सुरक्षा कोष एक कदम अगाडि गएको बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोषबाट हुने जुनसुकै कार्यक्रमले पनि नेपालको गरिबी निवारणमा सहयोग गर्ने र संविधानले प्रत्येक नागरिकलाई दिएको सामाजिक सुरक्षाको हकलाई साबित गर्ने दावी गर्नुभयो।
प्रदेश 1 का प्रदेश सभा सभामुख प्रदीप कुमार भण्डारीले यही संसदबाट प्रदेशको नामकरण गर्ने सम्भावना नरहेको बताउनु भएको छ। प्रदेश सभामुख भण्डारीले चालु संसदबाट प्रदेश सरकारको नामकरण हुने सम्भावना न्यून रहेको बताउनु भएको हो। उहाँले पार्टीहरूका आफ्ना उडान र नेताहरूको केन्द्रीकृत भावनाले प्रदेशको नामकरण हुन नसकेको बताउनुभयो। उहाँले प्रदेश संसदले प्रदेशको नामकरणका लागि दलहरू बीचमा छलफल गराए पनि त्यो सहमति बन्न नसकेको बताउनुभयो। उहाँले राजनीतिक दलहरूमा भूगोल, जातीयता, प्राकृतिक, सांस्कृतिक पहिचान झल्कने खालका नाममा उडान राख्दा सहमति जुट्न नसकेको दावी गर्नुभयो। उहाँले प्रदेशको नामकरणका लागि दलहरूको सहमति नै आवश्यक रहेको भन्दै कुनै दलले चाहेर मात्रै नामकरण गर्न नमिल्ने बताउनुभयो। उहाँले प्रदेशको नाममा सहमति बनाउन 2/3 सांसदहरूको सहमति हुनुपर्ने बताउनुभयो। उहाँले कार्यकाल सकिन लाग्दा समेत प्रदेशको नामकरण गर्न नसकेको प्रति दुःख लागेको बताउनुभयो। सर्वदलीय बैठकमा दलको सहमति भएर परिणाम निस्किने गरी मात्रै प्रक्रिया अघि बढाउनुपर्छ भने सहमति भए अनुसार नामकरणका लागि अहिले कुनै प्रक्रिया अघि नबढाएको बताउनुभयो। आफ्ना अडान छन्, कसैले भूगोलको नाममा, कसैले प्राकृतिक उसको नाममा, कसैले चाहिँ अरू सांस्कृतिक पहिचानको नाममा भन्ने अडानलाई यथावत राखेको कारणले पनि सहमति हुन सकेन। धेरै प्रयत्न गरियो दलका नेताहरूलाई बोलाउने, दलहरू बिचमा छलफल गराउने, दलको बिचमा पनि छलफल गराउने, ती कार्यक्रमहरू हामीले गर्यौँ। दलहरूले पनि केही प्रयासहरू गर्नुभयो तर भएन सहमति। 7 प्रदेश मध्ये प्रदेश 1 को नामकरण प्रदेश सभाको कार्यकाल सकिन लाग्दा समेत हुन नसक्ने सम्भावना बढेको छ। प्रदेश सभाको कार्यकाल अब करिब 3 महिना मात्रै बाँकी छ। पछिल्लो समय नामकरणको विषयमा दलहरूबीच संवाद विहीनताका अवस्था छ। प्रदेशको नामकरणका लागि आधा दर्जन भन्दा धेरै नाम पहिचान र भूगोलसँग जोडिएर चर्चामा आएका छन्, तर तीमध्ये कुन नाम राख्ने भनेर प्रदेश सभा बैठकमा प्रवेश समेत पाएको छैन। प्रदेश सभा गठन भएपछि 3 जना मुख्यमन्त्रीले नेतृत्व गरिसकेका छन्। पहिलो पटक एमालेबाट शेरधन राई, दोस्रोमा पुनः एमालेबाट भीमप्रसाद आचार्य र तेस्रोमा राजेन्द्र राईले प्रदेश 1 को नेतृत्व गरेका छन्। 3 जना मुख्यमन्त्रीले प्रदेश 1 को नामकरण गर्ने भन्दै पदभार सम्हालेका थिए। सरकारले सङ्घ र प्रदेशको निर्वाचन मङ्सिर 4 गते गर्ने घोषणा गरेपछि दलहरू चुनावमा होमिएका छन्। विभिन्न राजनैतिक दलहरूले चुनाव केन्द्रित गतिविधि बढाइरहेका बेला गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बनेकाहरूले कैलालीमा अहिलेसम्म पनि खर्च विवरण बुझाएका छैनन्। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भएका व्यक्तिले खर्च नबुझाएको भन्दै नागरिकमा दलहरू प्रतिको वितृष्णा बढ्दै गएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। जिल्लामा सङ्घ र प्रदेशको चुनावी माहौल बढ्दै गए पनि गएको स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बनेकाहरूले अहिलेसम्म पनि खर्च विवरण नबुझाएको जिल्ला निर्वाचन कार्यालय कैलालीले जनाएको छ। 13 स्थानीय तह रहेको कैलालीमा वैशाख 30 गते निर्वाचन सम्पन्न भएको थियो। मत परिणाम आएको 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने भए पनि कैलालीका उम्मेद्वारहरूले कानुनको व्यवस्था गरेका हुन्। गत स्थानीय निर्वाचनमा जिल्लाबाट 3073 उम्मेद्वार रहेका छन्, तर हालसम्म 570 जनाले मात्रै खर्च विवरण बुझाएको जिल्ला निर्वाचन कार्यालय कैलालीका सूचना अधिकारी राजेश चौधरीले जानकारी दिएका छन्। उनले बाँकी 2503 जनाले निर्वाचन खर्च विवरण अझै नबुझाएको बताएका छन्। हाम्रो कैलाली जिल्लामा चाहिँ 13वटा स्थानीय तह रहेको हुनाले अब 13वटै पालिकामा फरक दिनमा भएको हुनाले फरक दिनमा अन्तिम नतिजा घोषणा भएको हुनाले अब यो ठ्याक्कै यही डेट भनेर चाहिँ भएन। तर कस्तो हुन्छ भने चाहिँ घोषणा भएको 30 दिनभित्र बुझाउनु पर्ने भएको हुनाले हामीले पालिका अनुसार विवरण राख्दाखेरि समयावधिभित्र भनेको कसरी चाहिँ अन्तिम घोषणा परिणाम घोषणा भएको मितिले 30 दिनभित्र बुझाएको हाम्रो विवरण अनुसार रेकर्ड अनुसार चाहिँ जम्मा बुझाएको चाहिँ 570 जना र जसमा चाहिँ 343 जना पुरुष र 227 जना महिलाले बुझाउनु भएको छ र बाँकी रहेका 1939 जना उहाँहरू चाहिँ बुझाउन बाँकी रहेको छ।
जिल्ला निर्वाचन कार्यालयले निर्वाचन सकिएको 1 महिनाभित्र चुनावी खर्च विवरण बुझाउन सार्वजनिक सूचना जारी गरे पनि उम्मेद्वारहरूले त्यसको व्यवस्था गरेका छन्। उम्मेद्वारले सम्पूर्ण खर्च विवरण स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64 को उपदफा 2 र स्थानीय तह निर्वाचन सम्बन्धी 2073 को नियम 40 तथा आयोगद्वारा स्वीकृत निर्वाचन आचार संहिता बमोजिम खर्च विवरण बुझाउनु पर्ने प्रावधान छ। हामीले चाहिँ पालिका स्तरमै हामीले 3 चोटि पत्र नै काट्यौँ हामीले ल है अब चुनाव सकिसक्यो तपाईँहरूले अब खर्चको विवरण बुझाउनुपर्छ भन्ने कुरा हामीले पनि ताकेता गर्यो। 3 चोटि त हामीले पत्र नै काट्यौँ स्थानीय तहमा र स्थानीय तहलाई वडासम्म चाहिँ त्यो सर्कुलर गरिदिने भनेर र त्यति भन्दा भन्दै पनि अब उताबाट नबुझाउने भइसकेपछि अब हामीले एक एक गरेर खोज्ने कुरो पनि हुँदैन। त्यसले गर्दाखेरि अब सकेसम्म अब बुझाउने भन्ने हो। हामीले फोन थ्रु पनि भनिराखेका छौँ जो अब सम्पर्कमा आउनु भएको छ उहाँहरूलाई ल बुझाउनुपर्छ है। निर्वाचन खर्च नबुझाएकै कारण दलहरूले आफ्नो गरिमा गुमाउँदै गएको नागरिक अगुवाहरूको धारणा छ। गलत संस्कारको विकास हुँदै गएको उनीहरूले बताएका छन्। सर्वसाधारण जनताले नियम कानुन अन्तर्गत चल्नै पर्ने नेताहरू अथवा सङ्घ सङ्गठनसँग आबद्ध नेताहरूले जे गरे पनि हुने। त्यसका कारणले गर्दाखेरि यहाँको कानुन व्यवस्था फितलो जस्तो मलाई लाग्छ, निकायहरू फितलो जस्तो लाग्छ। यो लेखा परीक्षण हुँदाखेरि बेरोजगारी कुराहरू धेरै कुराहरू सबै मौनता यो समाचार छापामा मात्रै आउने कुराहरू त्यसपछि यो सामसुम भएर जान्छ। उहाँले बुझाउनु नबुझाए के हुने त भन्ने सन्दर्भमा केही कुराहरू पनि छैन। या उनलाई आगामी आउने चुनावमा उम्मेदवारी दिनबाट रोक्नु पर्यो, त्यो पनि रोकिने होइन। उहाँले बुझाउनेले बुझाएको हुन्छ, नबुझाउनेले नबुझाएको हुन्छ। देशको नियम कानुनलाई मान्नु हरेक व्यक्तिको दायित्व र फेरि चाहिँ कुनै सामुदायिक पद ग्रहण गरेको व्यक्तिले त झनै त्यसलाई तराजमा लिनुपर्छ र 1 महिना होइन 15 दिनभित्रै बुझाइसक्नु पर्थ्यो सम्पत्ति विवरण र उनले समय सार्वजनिक गर्नुपर्छ। मैले के गरेँ भने सरकारले तोकेको समय 1 महिना भित्र बुझाउनु पर्नेमा नबुझाएको अवस्थामा चाहिँ यो चाहिँ अनुशासनको पालन नभएको भन्ने कुरा बुझिन्छ। अब यसमा चाहिँ अनुशासनमा बसेर सबैले आफ्नो दायित्व निभाउनु पर्ने कुरा हो। सबैले आफ्नो कुरा राम्रोसँग गर्यो भने माथि बसे मान्छेहरूले पनि त काम गर्न सजिलो हुन्छ, हेर्ने कुराहरू भयो। सरकारमा सिस्टम एउटा व्यवस्थित तरिकाले जान्छ, सभ्य मानवको परिचय दिने कुराहरू भयो। उम्मेद्वारले मतपत्र खरिद, सवारी साधन तथा गाडी घोडाको प्रयोग, सवारी तथा इन्धन, प्रचार प्रसार सामग्री ढुवानी, गोष्ठी, कार्यकर्ता परिचालन, कार्यालय सञ्चालन, प्रतिनिधि परिचालन लगायत विविध निर्वाचन खर्च विवरण पठाउनु पर्ने नियम छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि दार्चुलाको उल्लापानीमा जीव दुर्घटना, 5 जनाको घटनास्थलमै मृत्यु, 9 जना घाइते, 3 जनाको अवस्था गम्भीर। सुकुम्बासी समस्या समाधान आयोगले लाल पूर्जा दिँदा पनि नवलपरासीका सुकुम्बासीको समस्या समाधान भएन, जग्गा रोक्का गरिदिँदा बैंकले ऋण दिएन। र राष्ट्रिय फुटबल टोलीको औपचारिक प्रशिक्षण शुक्रबार सुरु हुँदै असोज 11 गते बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेल खेल्ने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। दार्चुलामा जीव दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। चालक करण कोली सहित 3 जनाको अवस्था गम्भीर रहेको घटनास्थल पुगेका प्रहरीले जानकारी दिएको छ। शैलेशशिखर नगरपालिका 6 उल्लापानीमा गोकुलेश्वरबाट जिल्ला सदरमुकाम खलङ्गा जाँदै गरेको जीव दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। गोकुलेश्वरबाट खलङ्गाका लागि छुटेको
1J551 नम्बरको जीप उल्लापानीमा सडकबाट करिब 250 मिटर तल खसेको हो। घाइतेहरू सबैलाई उपचारका लागि गोकुलेश्वर अस्पताल लगिएको प्रहरीले जनाएको छ। मृतकका शव क्षतविक्षत अवस्थामा रहेकाले पहिचान गर्न समस्या भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि उद्धार कार्यमा मारिकार्जुन प्रहरी चौकीको टोली र स्थानीय खटिएका छन्। उद्धार कार्य जारी रहेकाले पूरा विवरण भने आइ नसकेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। जीपमा क्षमताभन्दा बढी यात्रु बोकेकाले दुर्घटना भएको हुन सक्ने प्रहरीले आकलन गरेको छ। पश्चिम नवलपरासीमा सुकुम्बासी समस्या समाधान आयोगले लाल पूर्जा वितरण गरे पनि जग्गा रोक्का गरिदिँदा बैंक ऋण लिई व्यवसाय गर्न समस्या भएको छ। पश्चिम नवलपरासीमा आयोगले 2065 सालमा करिब 5000लाई लाल पूर्जा वितरण गरेको थियो, तर 2068 सालमा जग्गा रोक्का हुँदा बैंक ऋण लिई व्यवसाय गर्न चाहेका स्थानीयलाई समस्या भएको हो। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। पश्चिम नवलपरासीमा सुकुम्बासी समस्या समाधान आयोगले 2065 सालमा भूमिहीनलाई करिब 5000 लाल पूर्जा वितरण गरेको थियो। त्यस यता 2065 सालसम्म जग्गाको किनबेच पनि भयो, तर 2065 सालमा सार्वजनिक जग्गाको पूर्जा बनाएर वितरण गरेको भन्दै जग्गा रोक्का भएको छ, जसका कारण आफ्नो नाममा भएको जग्गा बैंकमा धितो राखेर अन्य व्यापार व्यवसाय गर्न स्थानीय वञ्चित भएका छन्। 3 वर्षसम्म किनबेच तथा अन्य प्रयोजनका लागि फुकुवा रहेका जग्गा रोक्का गरिँदा समस्या भएको उनीहरूको भनाइ छ। सुनौल नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने मनसुवा जग्गा 68 सालमा नापी नक्सा भई आएको र पूर्जा पनि पाइयो। 12 वर्षको रासो तिरेर हामीले पूर्जा पनि पायौँ। बिचमा फुकुवा पनि भयो, लाल पूर्जा मालमा गएर पास पनि भयो र बिचमा रोक्का पनि भयो र आयोग बस्यो। आयोगले पनि केही काम गर्न सकेन। पछि गएर किनबेचका कुराहरू पनि भयो, उसमा ब्याङ्किङ कारोबार पनि भयो। पछि गएर रोक्का भयो, यो फुकुवा भएन। रोक्का भएका जग्गा 1 दशक बितिसक्दा समेत फुकुवा नहुँदा समस्या भएको स्थानीयले बताएका छन्। राजनीतिक अस्थिरतासँगै फेरिने सरकारका कारण आफूहरूले समस्या भोग्दै आएको उनीहरूको गुनासो छ। हामीहरूको सत्यनारायण खनालको पालामा बााउन्डरी भएको वन सिमाना छुट्याइएको जग्गा अनि त्यत्तिकै नै रहिरहेको थियो। पछि आएर 67 सालमा आएर हामीहरूले मनसुबाको आयोगको पालोमा हामीहरूले दर्ता प्रक्रिया अगाडि बढ्यो र दर्ता पनि भयो। हामी मालमा बडा पूर्जा प्रदान गरिसकेपछि ब्याङ्कमा धितो बन्दकी किता काट सबै थोक फुकुवा भएको जग्गा अहिले आएर 8-9 वर्षको अन्तरालसम्म त्यो जग्गाहरू बन्द स्थितिमा रहनु एकदम पीडादायी कुरा हो। अब हरेक आयोगहरू बने आए गए, कहिले खुल्छ कहिले बन्द हुन्छ, कहिले खुल्छ कहिले बन्द हुन्छ। यसबाट हामी आजिज छौँ। जनताको लागि काम गरिदिने कुनै नेतृत्व पङ्क्ति राम्रोसित आएर चाहिँ यो जग्गा फुकुवा गर्दैदेखि हामी धेरै राहत पाइने थियो। राष्ट्रिय भूमि सुधार आयोग नवलपरासीले भने भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित बसोबासका लागि आयोगले तत्कालै लाल पूर्जा लिएको जग्गालाई प्राथमिकतामा राखेर फुकुवा गर्ने योजना रहेको बताएको छ। र विशेष गरेर अहिले हाम्रो नवलपरासी जिल्लाको हकमा यसभन्दा अगाडिको आयोगले गरेर धेरै कामहरू गरेर एउटा करिब टुङ्गिन लागेको अवस्थामा पुगेको प्रकृतिको जग्गाहरू छ र कतिपयको पूर्जा हातमा परिसकेको तर मालपोतमा त्यो कार्यान्वयन नभएको अवस्थामा पुगेको जग्गाहरू छ। त्यसले गर्दाखेरि त्यो जग्गालाई हामीले पहिलो प्राथमिकतामा राखेर त्यसलाई तुरुन्तै उहाँहरूको पाएको पूर्जालाई पनि त्यो भोगचलन गर्न पाउने अथवा ब्याङ्किङ कारोबारदेखि लिएर बेचबिखनको कामहरू उहाँहरूको सम्पूर्ण काम हुने गरी र जसको हातमा पूर्जा परेको छैन र अन्तिम अवस्थामा उहाँहरूको सबै कुराहरू भइसकेर अन्तिम अवस्थामा पुगेको छ त्यसलाई पनि पूर्जा दिने काम हाम्रो पहिलो प्राथमिकतामा पहिलो चरणमा त्यो काम हामीले सम्पन्न गर्ने थियो। पटक पटक राजनीतिक परिवर्तनसँगै आयोगमा परिवर्तन हुने नेतृत्वका कारण समस्या भोग्नु परेको स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
रौतहटको बडहरवा स्थित बागमती नदीमा विगत 12 वर्षदेखि पुल निर्माण कार्य पूरा हुन नसक्दा स्थानीयवासी मारमा परेका छन्। रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 बडहरवा स्थित बागमती नदीमा 12 वर्षसम्ममा पनि पुल निर्माण हुन नसक्दा नदी वारपार गर्न स्थानीयहरू मारमा परेका हुन्। एक रिपोर्ट। रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 बडहारवी स्थित बागमती नदीमा आज भन्दा 12 वर्ष अघि पुल निर्माणको कार्य सुरु भएको थियो। स्थानीयलाई नदी वारपार गर्न सहज हुने भन्दै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले पुलको शिलान्यास गरेका थिए। तर 12 वर्ष बितिसक्दा पनि पुल निर्माण हुन सकेको छैन। समयमा पुल नबन्दा बागमती पारी बसोबास गर्ने करिब 400 भन्दा बढी घरधुरीका स्थानीय जोखिम मोलेर काठको डुङ्गामा यात्रा गर्न बाध्य छन्। स्थानीय बालकिशोरी देवीले नदीमा बाढी आएको बेला नदी तर्न नसक्ने बताइन्। उनले आफ्नो खेतबारीमा काम गर्न जान समेत एक दिन लाग्ने गरेको गुनासो सुनाइन्। त्यस्तै स्थानीय सुरेश पासवानले वडा कार्यालयमा सामान्य सिफारिसका लागि जाँदा समेत एक दिन छुट्याउनु पर्ने बाध्यता रहेको बताए। ये नदी नाल में अबै छी, नदी के पानी अबै है तो दूध तकलीफ हो जाइए, खानों के खोरिक्सों के सब चीज के तकलीफ हो जाले। अब बान अगोरे के पड़े घर दुआर छोड़ के, अब जाओ से कहाँ जाओ? अब चारू कता से तो घेरायल रही थी एके लंग, तब कहाँ जाओ? अब ये बांधे पर अगोरे के पड़े भूखे प्यासे, यही सबके तकलीफ हमरा के हो गई बात दी कर दूसर कथी कहूँ। माधव नेपाल जी की गलन से फोन अथी पुल के शिलान्यास कलन, जलम दे दिलन आ ओकरा पाले न सकलन। ए पार के ओ पार के जनता कराई छतन आ जब वोट के समय अहन तो कहन कि ए वोट हमरा दन हम ही न बनबै छी आ जनता की करी था। अब ओ पार के वही पार मर रहा है, पार के यही पार मर रहा है। वह ढूंगा से आवाज जावत है, भर दिन में एक खेप फूलल, हमसे एक खेप फूल रहल तो गेली साँझ में आई हमने के बात यह तो है। बागमती नदी पारी रौतहटको बतसपुर, वडहारवा, राजदेवी, गौर लगायतका स्थानका मानिसहरू डुङ्गा चढेरै खेत बारीमा काम गर्न जाने गरेका छन्। बागमती पारीका स्थानीयलाई वारी आउन 2 वटा डुङ्गाको यात्रा गर्नुपर्छ। वर्षायाममा बागमती नदीमा बाढी आउँदा स्थानीयहरूको आवागमन समेत ठप्प हुने गरेको डुङ्गा चालक रामबाबु रजक बताउँछन्। डुङ्गा चढ्न सर्वसाधारणले एक पटकको 50 रुपैयाँ तिर्नुपर्छ। नदीमा बाढी आउँदा दिनमा एक पटक मात्रै डुङ्गा चल्ने गरेको रजकले बताए। यहाँ तो दिनमा 200 जना आरोह गर्न मिल्छ के पारी 2 पार्न 200 जनासम्म पुग्छ। बाढ आयो भने त पनि 50 जना 20 जना पनि तर्न सक्छ। दुईचोटि डुङ्गा आउनुपर्छ। यता हुलाकी राजमार्ग निर्देशनालयका प्रमुख दारोगार प्रसाद शाहले भने ठेकदार कम्पनीको समय अवधि 1.5 वर्ष बाँकी रहेको बताएका छन्। उनले बागमती नदीको पुल निर्माण कार्य कुनै बाधा नआए 1.5 वर्षको समय अवधिमा पूरा हुने दावी गरे। ठेका म्यादको कुरो गर्दाखेरि 2.5 वर्ष छ। 2.5 वर्षभित्र जुन निर्माण व्यवसायीको जुन आफ्नो उत्साह जुन छ त्यो अनुसारले उसले सकाउने कुनै अर्को किसिमको बाधा व्यवधान भएन भने त्यो पुल बन्छ जस्तो मेरो आशा छ। बागमती नदीमा विक्रमसम्म 2067 सालमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालद्वारा पक्की पुलको शिलान्यास भएको थियो। प्रधानमन्त्रीबाट पक्की पुल निर्माणका लागि शिलान्यास भएसँगै ज्यान जोखिममा राखेर यात्रा गर्न बाध्य स्थानीयहरू खुसी भएका थिए। तर शिलान्यास भएको 12 वर्षसम्म पनि पुल नबन्दा स्थानीयहरू रुष्ट भएका छन्। बागमती नदीको उक्त पुल निर्माण सम्पन्न भएमा रौतहट र सर्लाहीका बासिन्दा समेत प्रत्यक्ष लाभान्वित हुनेछन्। बागमती नदीको पुल ठेक्का लुम्बिनी बिल्डर्स प्राली सिद्धार्थनगरले 35 करोड 89,04,433 रुपियाँमा पाएको थियो। ठेक्का लुम्बिनीले पाए पनि निर्माणको काम पप्पू कन्स्ट्रक्सनले थालेको थियो। पप्पू कन्स्ट्रक्सनले सडक विभागसँग 2067 जेठ 31 गतेका दिन 2070 जेठ 30 गतेसम्म पुलको निर्माण काम सम्पन्न गर्ने सम्झौता गरेको थियो। 17 स्पान सहितको पुलको लम्बाइ 633 मिटर र चौडाइ 2 लेनको छ। स्पान निर्माणको काम सकिए पनि बाँकी काम भने हुन सकेको छैन। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय पर्साले लुम्बिनी बिल्डरसँग ठेक्का रद्द गरे पनि पुनः आह्वान गरेको ठेक्का महालक्ष्मी विकास YPJV जनकपुरले 2079 वैशाख 11 गते सम्झौता गरी 2081 कार्तिक 10 गते निर्माण सम्पन्न गर्ने गरी 57 करोड 40,77,501 रुपियाँमा सम्झौता गरेको थियो।
कार्यालयले नयाँ ठेक्का लगाएको भए पनि काम भने अहिलेसम्म पनि सुरु हुन सकेको छैन। नवलपरासीका मिटर ब्याज पीडित परिवार 2 सातादेखि धरनामा छन्। मिटर ब्याजी तथा ठगी धन्दा गर्नेहरूसँग प्रचलित दरभन्दा धेरै बढी ब्याज तिर्ने कबुल गरेर पैसा लिएका यी किसानहरूलाई भूमिहीन बनाइएपछि उनीहरू काठमाडौँको माइतीघर मण्डलामा धरनामा बसेका हुन्। पछिल्लो समय सरकारले मिटर ब्याजीको छानबिन गर्न समिति नै बनाएको छ, तर न्यायिक समिति बनाएर मिटर ब्याजीलाई कारबाही गर्ने आधार तय नभएसम्म आफूहरूको आन्दोलन नरोकिने पीडितहरूको भनाइ छ। अभिषेक सुनारको रिपोर्ट। नवलपरासीका मिटर ब्याज पीडितहरू 2 सातादेखि काठमाडौँको माइतीघर मण्डलामा धरनामा बसेका छन्। धरनामा रहेका पीडित परिवारहरूले मिटर ब्याजीले उठीबास लगाएपछि आफूहरू न्यायको ढोका ढकढक्याउँदै काठमाडौँ आइपुगेको बताएका छन्। सरकारले सहसचिवको नेतृत्वमा मिटर ब्याजीको छानबिन समिति बनाएको छ, तर कानुनी आधार र कार्यविधि नभएकाले उनीहरूले चित्त बुझाएका छैनन्। उनी हुन् सरावल गाउँपालिका 7 नवलपरासीका 76 वर्षीय प्रेम नारायण कोइरी। 2073 सालमा स्थानीय बसन्त कोहारबाट 9 लाख रुपैयाँ ऋण लिएका उनले 2074 सालमा 16 लाख रकम बुझाइसकेका छन्। ऋण लिएको भन्दा 7 लाख रुपैयाँ बढी रकम बुझाउँदा समेत कोहारले अझै 42 लाख रुपैयाँ पैसा नपुगेको भन्दै आफूलाई तत्काल तिर्न दबाब दिने गरेको उनले बताए। 16 लाख दिनुभयो, 9 लाख लिएर 16 दियो, 16 लाख। अब त अझै 42 लाख मागिरहेछ। मैले भन्नु म दिन्न, अब कहाँबाट दिनु? त्यो जग्गा बेचेर दियो मैले, 10 कट्ठा 12 कट्ठा तो दियो। एउटा बसन्त कोहार से तो 12 कट्ठा दियो। साउको ऋण तिर्न उनले आफ्नो नाममा रहेको 12 कट्ठा जग्गा बेचेपछि अहिले उनी घरबारविहीन भएको बताए। तर पनि उनलाई ऋणमुक्त नभएको भन्दै साउबाट मानसिक यातना दिने गरेको गुनासो गरे। प्रेम नारायण जस्तै 500 बढी मिटर ब्याजी पीडितहरू नवलपरासीमा छन्। त्यसमध्ये 200 परिवारका नागरिक अहिले काठमाडौँ स्थित माइतीघर मण्डलामा धरनामा छन्। मिटर ब्याजका नामबाट फन्दामा परेका आफूहरूले सावाभन्दा बढी ब्याज तिर्दा पनि उम्कन नसकेर सडकमा आएको उनीहरूले बताएका छन्। 80,000 ल्यायो, 9.5 लाख तिरिसक्यो, अहिले अब 1,73,000 मागिरहेछ। अब के गरौँ बाबू? जब हमार बूढ़ा पैसा दे के गुजर गई ना तो कहला साफ हम पौला ही नहीं बानी। अब खेती 1 साल बीत गई, बूढ़ा के मुँहले कह नहीं पौले बानी, खेत लीलाम करब, मुद्दा डार देहला। मुद्दा कहला जीतल है नहीं बा, कहला हम जीतल बानी तमिलिम बा। अब कहला देव नहीं 10 लाख तो अब लीलाम करब। यस्तै साउद्वय जगदीश बानिया र सुनिल बानियाले पनि आफूहरूलाई ऋण चुक्ता नभएको भन्दै मुद्दा हाल्ने धम्की दिइरहेको पीडितहरूको गुनासो छ। आफूहरूले साउसँग ऋण लिँदा कबुल गरेको ब्याज भन्दा बढी रकम बुझाइसकेपछि पनि पटक पटक धम्क्याउने र पैसा माग्ने गरेको उनीहरूको भनाइ छ। उनले भूमिहीन बनाइएका आफूहरूको जमिन र बढी लिएको पैसा फिर्ता गर्न सरकारले पहल गरिदिनु पर्ने बताए। मांग हमारी बा, हमार बेसी जौन बात हमके फिरता चाहिए नहीं, बेसी हमार पैसा ज्यादा ले ले माने तजुन हमन के घर नहीं बा रहे के, हमन के तजुन खैले बिना भूखे मरता, लइके मार मार खदेरता। बड़ी पैसा लेके भूखा गणना में सोची जे मन 1 लाख के जरी हमन के 2 माई पिता कमाता रहली जा। 3 साल लड़का मलेशिया रहल, 6 साल 6 महीना हम सऊदी रहल बानी। हमके ये चाहिए सरकार हमके बढ़ती पैसा जौन होखे तो हमके फिर्ता करे। यता सरकारले भने मिटर ब्याजीको समस्या छानबिन गर्न समिति बनाएको छ, तर त्यस समिति बनाउनुको कानुनी आधार र कार्यविधि नभएकाले समितिप्रति उनीहरूले सन्तुष्ट देखाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। दैनिकी चलाउनकै लागि साहुबाट मिटर ब्याजमा ऋण लिएका नवलपरासीका सर्वसाधारण अहिले सडकमा पुगेका छन्। मिटर ब्याजीको फन्दामा पर्दा स्थानीय 500 बढी परिवार घरबार विहीन भएका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मिटर ब्याज पीडितको समस्या समाधान हुन नसक्नुलाई तपाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यहाँको सरकारले अब मान्यता छैन, अब के कानुन केही गरे छैनन्। अब यहाँको सरकारले अब यस्तो नगरेको भए हामीलाई यस्तो दुःख पाउँथेनौँ। अब हामी घर फर्किहाल्थ्यौँ। अब सरकारले भनेछ अब हुन्छ हुन्छ, कतिखेर हुन्छ थाहा छैन। त्यो अब समस्याको समाधान यसमा के छ भन्दाखेरि जो ठुला बडाहरू छन्
जो ठुला बडाहरू छन् उनीहरू चाहिँ मिटर ब्याजी साहुहरूको समर्थनमा छन्, हाम्रो समर्थनमा छैनन्। जस्तै अब यहाँ हाम्रै सांसदहरू हृदय त्रिपाठी भयो, अब साहुहरूको पक्षमा कुरो गर्नुहुन्छ। मलाई चाहिँ यो चाहिँ खास कारण चाहिँ माफियाहरूसँग यो सरकारको सेटिङ भएको जस्तो लाग्छ। त्यही भएर हाम्रो कामहरू यति ढिलो भइरहेको जस्तो लाग्छ। नत्र भने यत्रो दिन बस्दाखेरि हाम्रो अगाडि कोही न कोही पार्टी चाहिँ आइपुग्नु पर्ने थियो। मन्त्रीको गाडी यही बाटो हिँडिरहेको हुन्छ, त्यही पनि हामीलाई कुनै पनि नजरले हेरिराखेका हुँदैनन् क्या, त्यस्तै लाग्छ सर मलाई चाहिँ। सबै त्यस्तै छ नि। यहाँ अब कोही सुनवाई छैन यता, धेरै कोही हेर्नेवाला छैन यता। हामी त्यस्तै यता बसेर के मेघ जस्तै मागेर खाइरहेका छौँ यहाँ। हामी चासो नदिएको अब हामी चाहिँ अब कुनै नेता कुनै पार्टीहरू समाएर आएनौँ। हामी एउटा किसान मजदुर भनेर चाहिँ यहाँबाट लिएर आएको हौँ, त्यही भएर नै होला। नै भने त यहाँनिर अस्ति आएको 3 दिन बसे तिनीहरू धर्ना, उनीहरूले नेता लिएर आएको थिए, उनीहरूको 3 दिनमै चाहिँ सल्भ भयो उनीहरूको काम। हाम्रो चाहिँ भयो छैन, अब 17-18 दिन भइसक्यो, अब हाम्रो चाहिँ गरे छैन। त्यही भएर हामीले चाहिँ नेता लिएर आएन, त्यही भएर चाहिँ हाम्रो नहेरेको होला। काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाउन विभिन्न चोकहरूमा सीसी क्यामेरा जडान गरिएको छ, तर जडान गरिएका क्यामेरा अधिकांश बिग्रिएका छन्। यसका साथै बाटोको धुलो धुवाँका कारण क्यामेराको प्रभावकारितामा समेत कमी आएको छ। चोकहरूको निगरानीका लागि राखिएका यस्ता क्यामेरा बिग्रदा ट्राफिक व्यवस्थापन लगायत सुरक्षा व्यवस्थापनमा समेत असर परेको छ। शिशिर पाण्डेको रिपोर्ट। प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा 3033वटा सीसी क्यामेरा जडान गरेको छ। सुरक्षा निगरानी सहित ट्राफिक व्यवस्थापनका लागि राखिएका क्यामेराको 120 जना कर्मचारीले निरीक्षण गर्ने गरेका छन्। सबै चोकहरूमा सीसी क्यामेरा जडान गर्ने लक्ष्य भए पनि सीमित क्षेत्रमा मात्र जडान गर्न सकिएका कारण धेरै स्थानको निगरानी गर्न समस्या भएको प्रहरीको भनाइ छ। कुनै पनि डिभाइसेसहरू युज गर्ने भनेको जस्तै ह्युमन उसमा चाहिँ तपाईँको चाहिँ भ्यू नपाउने ठाउँमा सहयोग होस् भन्ने हिसाबले नै हामीले त्यो इन्स्टल गर्ने हो। अब यसले चाहिँ अँध्यारो सुनसान भन्दा पनि यसको एप्रोचमा यसको चाहिँ एरियाभित्र पर्ने हरेक चाहिँ फुटेजहरू क्याप्चर गर्ने। सीसी क्यामेरा अपराध अनुसन्धान लगायतमा सहयोग पुग्ने भन्दै जडान गरिएको भए पनि रातको समयमा राम्रोसँग काम नगर्ने साथै धुवाँ धुलोको कारण छिट्टै बिग्रिने समस्या हुँदै आएको छ। कतिपय ठाउँमा राखिएका सोलर बत्तीले राम्रोसँग काम नगर्दा क्यामेराको प्रभावकारिता समेत कम हुने भएको प्रहरीको अनुभव छ। सीसीटीभी क्यामेरा एउटा हामीलाई चाहिँ सपोर्टिङ एउटा डिभाइस हो, त्यसले नै त्यो हुँदैमा नै सबै कुरा भइहाल्दैन, त्यो नहुँदैमा सबै कुरा बिग्रिने भन्ने हुँदैन। त्यो अब एउटा राम्रो चाहिँ भरपर्दो र सपोर्टिङ एउटा डिभाइसको रूपमा हामीले युज गरेको हो। र मैले भने अब नेचुरल उसले गर्दा तपाईँले भने जस्तै धुलो धुवाँको कारणले गर्दा यताउता को कारणले गर्दा केही उसमा डिस्टर्बेन्स हुनु चाहिँ एउटा पाटो हो। ठुलो जनघनत्व भएको तथा धेरै चोक र गल्ली भएको उपत्यकाका 300 भन्दा बढी स्थानमा क्यामेरा जडान गरिएको भए पनि ती पर्याप्त छैनन्। मुख्य सडकका गल्लीहरूमा मात्र नभई भित्री गल्लीमा समेत क्यामेरा जडान गर्न सके त्यसले ट्राफिक व्यवस्थापन अपराध अनुसन्धानमा थप सहयोग पुग्न सक्छ। त्यसमाथि पुरानो प्रविधिका क्यामेरा भन्दा आधुनिक क्यामेराको जडान गर्न सके ती थप प्रभावकारी हुने प्रहरीको बुझाइ छ। प्रहरीले मात्र चोकहरूमा क्यामेरा जडान गर्न नसक्ने भए पनि काठमाडौँ महानगरपालिकाले समेत धेरै स्थानमा क्यामेरा जडान गरी प्रहरीको कार्यमा सघाउँदै आएको छ। हामीले बजेट व्यवस्थापन गरिदिने मात्र हो। कुन गुणस्तरको सीसी क्यामेरा किन्ने भन्ने कुरा चाहिँ प्रहरीमा नै निहित हुन्छ यो, र त्यसको प्रहरीले बाटै चाहिँ निगरानी पनि हुन्छ। सीसी क्यामेरा चलिरहेछ कि चलिरहेको छैन भन्ने कुरा पनि उहाँहरूले नै गर्नुहुन्छ। यो आधुनिकतासँगै अपराध पनि बढ्दै जाने तथा त्यसलाई निगरानी गर्न पनि आधुनिक प्रविधिको प्रयोग विश्वव्यापी नै छ। सङ्घीय राजधानी रहेको काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाउन भएका सीसी क्यामेराको प्रयोगका साथै अन्य स्थानमा समेत आधुनिक क्यामेराको जडान गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथ शिशिर पाण्डे, काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि
उत्तर कोरियाद्वारा 2वटा क्रुज मिसाइल प्रहार। दक्षिण प्योनगान प्रान्तको ओन्चोनबाट पश्चिम सागरमा प्रहार गरेको दक्षिण कोरियाको भनाई। र राष्ट्रिय फुटबल टोलीको औपचारिक प्रशिक्षण शुक्रबार सुरु हुँदै असोज 11 गते बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेल खेल्ने। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाले 2वटा क्रुज मिसाइल प्रहार गरेको छ। उत्तर कोरियाले आज बिहान 2वटा मिसाइल प्रहार गरेको दक्षिण कोरियाली रक्षा मन्त्रालयले जनाएको छ। आज बिहान उत्तर कोरियाले दक्षिण प्योनगान प्रान्तको ओन्चोनबाट पश्चिम सागरमा 2वटा क्रुज मिसाइलहरू प्रहार गरेको हो। अमेरिका र दक्षिण कोरियाका सैन्य अधिकारीहरूले उत्तरको मिसाइल प्रहारबारे विस्तृत विवरणहरूको विश्लेषण गरिरहेको पनि दक्षिण कोरियाली अधिकारीहरूले जनाएका छन्। योनहाप समाचार एजेन्सीका अनुसार उत्तर कोरियाले जनवरीदेखि क्रुज मिसाइल परीक्षण गरेको थिएन। पछिल्लो पटक प्योङयाङले जुलाई 10 मा हतियार परीक्षण गरेको थियो। त्यतिबेला उसले धेरै रकेट लन्चरहरू फायर गरेको थियो। उत्तर कोरियाले सन् 2017 यता पहिलो पटक पूर्ण दायरामा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल प्रहारसहित जनवरीदेखि नै प्रतिबन्धित हतियार परीक्षण गरेको थियो। समाचारमा पालो भएको छ अर्थ समाचारको। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको नाफाको ग्राफ अझै बढ्ने बताएका छन्। आज काठमाडौँमा भएको प्राधिकरणको 37औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै घिसिङले यस्तो बताएका हुन्। रिपोर्ट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको नाफा वृद्धि भएको बताएका छन्। प्राधिकरणको 37औं वार्षिक उत्सवको अवसरमा उनले प्राधिकरणलाई अझै उत्कृष्ट बनाउने गरी काम गर्ने प्रतिबद्धता पनि जनाए। कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले विद्युत निर्यातको विषयमा चिन्ता लिन आवश्यक रहेको बताए। उनले प्राधिकरणको आर्थिक सुधार गर्न सरकार समेत लागेको बताए। वर्तमान सरकार आएसँगै प्राधिकरण विद्युत निर्यात गर्न सफल भएको घिसिङको भनाइ छ। आज विद्युत प्राधिकरणले यति धेरै प्रोजेक्टहरू आउनुपर्छ, प्राइभेट सेक्टरबाट पनि आउनुपर्छ भनेर जुन अगाडि बढेको छ, त्यसको कारणले विद्युत प्राधिकरणको ग्राफ माथि उकालो लाग्दैछ र उकालो लागिरहन्छ। यो म तपाईलाई कमिटमेन्टका साथ भन्छु, आगामी दिनमा विद्युत प्राधिकरणको ग्राफ अझै उकालो लाग्छ र यसमा हामी धेरै चिन्तित हुनुपर्ने आवश्यकता छैन। राज्य लागेको छ। सम्माननीय प्रधानमन्त्री माननीय मन्त्रीज्यूको अहिले यसपालिको जुन आगमनसँगै हामीले विद्युत व्यापार गर्न सफल भएका छौँ।
घिसिङले विद्युत प्राधिकरणका कर्मचारीको तलब खान समेत ऋण लिनुपर्ने अवस्थाको अन्त्य भएको बताए। उनले प्राधिकरणका कर्मचारीले बोनस लिने निर्णय नहुँदै अख्तियारदेखि 10 ठाउँबाट पत्र आउने गरेको स्मरण गरे। उनले प्राधिकरणले कर्मचारीको वृद्धि विकास र सेवा सुविधामा 4 वर्षमा ठूलो फड्को मारेको बताए। घिसिङले पछिल्लो 5 वर्षभित्र करिब 3 गुणा विद्युत खपत बढाएको बताए। उनले प्राधिकरणले धेरै पूर्वाधार विकास र सबस्टेसन र ट्रान्समिसन लाइनहरू बनाएकाले पनि खपत बढेको बताए। घिसिङले प्रत्येक वर्ष 20 देखि 25% विद्युत खपत बढाएर ऊर्जा क्षेत्रमा ठूलो फड्को मारेको बताए। 5 वर्षभित्र विद्युतको खपत करिब 3 गुणा बढेको छ। यो विद्युत प्राधिकरणको आफ्नो आन्तरिक म्यानेजमेन्टले मात्रै भन्दैन, यो भित्र हामीले यो खपत बढाउने कार्ययोजनाकै कारणले आएको हो। खपत बढाउने हामीले ठाउँमा धेरै ठाउँमा हाम्रो इन्फ्रास्ट्रक्चरहरू बढाइदिएका छौँ, धेरै सबस्टेसनहरू निर्माण गरेका छौँ, ट्रान्समिसन लाइनहरू निर्माण गरेका छौँ। खपत नबढेको होइन, प्रत्येक वर्ष 20-25% को दरले चाहिँ खपत बढ्नु भनेको ऊर्जा क्षेत्रमा ठुलो फड्को हो। त्यो भएको हुनाले खपत अझै बढाउनुपर्छ, खपत बढिरहेछ, खपत गर्ने नै हो र आगामी दिनमा हामी त्यसरी नै अगाडि बढ्छौँ। निर्देशक घिसिङले विद्युत प्राधिकरणले 37 वर्षको इतिहासमा सबैभन्दा बढी 16 अर्ब 16 करोड 50 लाख खुद मुनाफा आर्जन गर्न सफल भएको बताए। उनले विद्युत खपतमा भएको वृद्धि, विद्युत चुहावट नियन्त्रण, प्राधिकरणको विद्युत गृहबाट उत्पादित विद्युत परिमाणमा वृद्धि भएको, 457 मेगावाट माथिल्लो तामाकोशी जलविद्युतको सञ्चालन, विद्युत आयातमा कमी, निर्यातमा भएको वृद्धि र अन्य आयमा भएको वृद्धि तथा खर्च नियन्त्रणका कारणले मुनाफा आर्जन सम्भव भएको दावी गरे। उनले अहिले भारतलाई दैनिक 400 मेगावाट विद्युत निर्यात गरिरहेको बताए। विद्युत निर्यात वृद्धि हुँदा प्राधिकरणको आर्थिक अवस्थामा सुधार आउनुका साथै विदेशी मुद्रा सञ्चितमा वृद्धि भई राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो टेवा पुगेको घिसिङको भनाइ छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सत्ता गठबन्धनले बहुमतको दम्भ देखाएको एमाले अध्यक्ष ओलीको आरोप। राष्ट्रपतिद्वारा पठाइएको विधेयक छलफल नगरी पुनः फिर्ता पठाउने निर्णयको विरोध। प्रदेश सभाको कार्यकाल सकिन अब 3 महिना बाँकी, अझै पनि प्रदेश एकले नाम राख्न सकेन। दलहरूबीचको मतभेद मुख्य समस्या। दार्चुलाको उल्लापानीमा जीव दुर्घटना, 5 जनाको घटनास्थलमै मृत्यु, 9 जना घाइते, 3 जनाको अवस्था गम्भीर। उत्तर कोरियाद्वारा 2वटा क्रुज मिसाइल प्रहार, दक्षिण प्योङयाङ प्रान्तको ओन्चोनबाट पश्चिम सागरमा प्रहार गरेको दक्षिण कोरियाको भनाई। र राष्ट्रिय फुटबल टोलीको औपचारिक प्रशिक्षण शुक्रबार सुरु हुँदै असोज 11 गते बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेल खेल्ने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।